Namaste everyone, welcome to Amrita time. आज चाहिँ म ब्युटी ब्लेन्डरको फाउन्डेसन ट्राई गर्न गइरहेछु। यो चाहिँ मेरो लागि फर्स्ट ट्राई हो फ्रम ब्युटी ब्लेन्डर फाउन्डेसन। इट कम्स लाइक दिस हैन। सधैँ चाहिँ मैले लाइट मिडियम कभरेजहरु चलाउँथे हैन, नर्मल नेचुरल लुक्सको लागि। यो चाहिँ मैले अलिकति बिल्डेबल फुल कभरेज भनेर लिएको छु। अनि हेरौँ कस्तो हुन्छ है त। दिस इज द outlooks. Its shades numbers are blend 3.30. It says lightweight, weightless छ भनेछ, एकदम हल्का फिल हुन्छ भनेछ। लाउँदाखेरि कस्तो हुन्छ हेरौँ है त। and buildable अनि जति लाए पनि थप्दा पनि हुने रे हैन, फुल कभरेजको लागि। त्यसपछि velveteen finish भनेको छ। Let's see. and moisture boosting hyaluronic acid रहेछ। लिनुको कारण यो hyaluronic acid भएर पनि हो, किनकि हाम्रो स्किनको लागि एकदम इम्पोर्टेन्ट छ यो hyaluronic acid। अनि एन्टिअक्सिडेन्ट रिच white bridge extract पनि रहेछ। ओके, लेट्स सी है कस्तो हुन्छ। सो दिस इज द आउटलुक्स। एन्ड यतापट्टि यसको फिनिसन छ। Italian mattress. Okay, let's see. I'm going to open it. It comes like this. Wow. It has pom गर्ने रहेछ। लक सिस्टम पनि रहेछ। लक गर्ने पनि रहेछ। अनि इट हैज यो के भन्छ, यसको चाहिँ आफ्नै के रे प्यालेट जस्तो पनि रहेछ के। यु क्यान सी हियर। यो चाहिँ एज इट कल्स ब्युटी ब्लेन्डर हैन, त्यही भएर चाहिँ यो ब्युटी ब्लेन्डरको चाहिँ त्यसकै साइजको चाहिँ यहाँनिर यसको प्यालेट जस्तो पनि रहेछ कि, यसको पट जस्तो भनौँ होइन, सेम साइज छ। क्युट ब्युटी ब्लेन्डर। तर आज चाहिँ म ब्युटी ब्लेन्डर यसको यही सेम ब्रान्डको नभएर म डिफ्रेन्ट ब्रान्ड नर्मल चलाउँदैछु एज युजुअल होइन। अनि यसकै साइज चाहिँ रहेछ कि यहाँनिर यस्तो गर्नु भनेर यहाँ राखिदिएको रहेछ है। सेम क्युट गर्नु भनेर यसको चाहिँ यही डिजाइनको प्यालेट रहेछ कि। I prep my skin already. I have done my skincare already. Let's start with this foundation. First, I try on this side. I'm going to pump it. So I just pump on once. Beauty blender भनेको कारणले चाहिँ म चाहिँ आज यो beauty blender चलाउँदैछु। Okay, I try first on this side first ल। So मैले चाहिँ यो damp beauty blender चलाउँदैछु। Let's try this. I have some freckles, you can see here. I have some sunspots and some little freckles. So it says full coverage हैन, यहाँ चाहिँ full coverage भनेर लेखेको छ अनि buildable पनि भनेको छ। So let's see the result, right? How it works. So once I apply this storage or tile, and as it is said that we can build up भनेको छ नि, यो चाहिँ buildable भनेको छ नि त। त्यही भएर कतिको कभरेज हुन्छ हेर्दै जानु। मेरो यो के भन्छ सन स्पोट्सहरू अनि अलिकति फ्रेकल्सहरू हुन्छ नि त हैन, कतिको कभर हुन्छ हेर्दै जानु।
twice भयो अब अलिकति buildable भनेपछि I need to pump a little bit more to see how's the result if I do more. Third time भयो. Did you guys see any differences? यता ल हेर्नुहोस् त कतिको डिफरेन्ट भइरहेछ. अब म यो 3 पटक भइसक्यो हैन. अब चाहिँ यतापटि पनि लाउँछु. That should be enough. So I'm going to do this side. This spot you can use as a palette, as I said before. We just can pump it here. And pump garda hune रहेछ. So we don't need to use our hand or finger or something like this. We just pump it here. We can use it as a pot like that. Seeing the difference? It looks really nice coverage. Still continue. Yeah, but I look at this on sports also. Let's see. Buildable भनेको छैन. अब म यहाँ अलिकति कभरेज दिने ट्राई गर्छु ल. विदाउट कन्सिलर वर्क्स हुन्छ नि हुँदैन. विदाउट कन्सिलर यो कभर हुन्छ हुँदैन. जस्ट युजिङ दिस फाउन्डेसन भनेर अलिकति एड गर्ने ट्राई गर्छु. I see one more pump. Is really buildable, I think. You buildable भनेको थियो नि त, त्यही भएर मैले अलिकति थप्दै गएको थिएँ. कस्तो भयो ल हेर्नुहोस् त. एकचोटि मैले 3 to 4 times build गरेँ. Alright, so but still I feel very lightweight. हैन अरु लाउँदा चाहिँ अलिकति हेभी फिल हुन्थ्यो हैन. तर आज चाहिँ यो लाउँदा चाहिँ मैले त्यति साह्रो हेभी फिल गरेको छुइनँ. कतिपल्ट 2-3 पल्ट 3चोटि त लेयर भइसक्यो. 3चोटि भए बढी लेयर भइसक्यो र पनि आई स्टिल फिल ब्रेथेबल क्या. म त्यति साह्रो हेभी मेकअप भएको जस्तो लागेको छैन. किनभने कुनै फाउन्डेसनहरू त थप्दाखेरि कस्तो न्याके जस्तो हैन एकदम हुन्थ्यो नि त. तर यो चाहिँ अलिकति स्टिल लाइट. किनभने मैले धेरै थपी पनि सक्दै र पनि स्टिल आई क्यान फिल लाइट वेट. हल्का नै फिल भइरहेछ धेरै थ्रु लेयर लाएर. this is the
try to touch with my hands. Sticky छ कि भनेर नहुँदो रहेछ. So I will come back after finish all my looks. Alright, so this is the final look. So यो चाहिँ मेरो complete आजको मेकअप लुक हो. यो चाहिँ एक्चुअली मैले तपाईहरुलाई पहिले मेरो भिडियो हेर्नु भएको छ भने प्रिभियस भिडियोमा मैले सनेलको मेकअपमा भनेको थिएँ यो आइस्याडो डिफरेन्ट काइन्डको नेक्स्ट चोटी मैले ट्राई गर्छु भनेको थिएँ युजिङ यो र यो भनेर भनेको थिएँ. हजुरहरुलाई याद छ कि छैन? आज मैले त्यही आइस्याडो युज गरेको छु आँखामा चाहिँ यो र यो. पहिलेको चोटी प्रिभियस भिडियोमा चाहिँ मैले यो र यो युज गरेर बनाएको थिएँ. तर यो पालिको भिडियो चाहिँ मैले यो र यो युज गरेको छु है. यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने यो लुक्सको लागि तल कमेन्ट्समा लेख्न सक्नुहुनेछ र म नेक्स्ट टाइम भिडियो बनाउन ट्राई गर्नेछु. अदरवाइज दिस इज द लुक्स लाइक दिस टु आइस्याडोज. अनि हजुरहरुलाई कस्तो लाग्यो यो मेकअप लुक्स तल कमेन्ट्समा लेख्नुहोला. र यो आज स्पेशली मैले आइल्यासेस लगाएको चाहिँ म्याग्नेटिक आइल्यासेस है. यो चाहिँ यसलाई ग्लु चाहिँदैन. यो म्याग्नेटले अड्काउने म्याग्नेटद्वारा अड्किने आइल्यासेस हो. यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ यो बारेमा जान्न चाहनुहुन्छ भने तल कमेन्ट्समा लेख्न सक्नुहुन्छ सो द्याट आई क्यान एक्सप्लेन इन नेक्स्ट भिडियो इफ यु रियली वान्ट टु नो अबाउट दिस. यो चाहिँ अब तपाईहरुलाई ग्लुहरु चाहिँदैन र जस्ट म्याग्नेट भए हुन्छ. म्याग्नेटले अड्काएको हुन्छ. कसैलाई त्यो आँखाहरु सेन्सिटिभ भएको हुन्छ, त्यो ग्लुहरुले आँखालाई सेन्सिटिभ बनाउने हुन्छ, चिलाउने हुन्छ हैन. उहाँहरुलाई चाहिँ यो म्याग्नेटिक आइल्यासेस चाहिँ एकदम सुटेबल हुन्छ. जस्तो म चाहिँ मेरो आँखालाई चाहिँ त्यो ग्लुहरुले अलिकति चिलाएको जस्तो फिल हुन्छ. त्यही भएर मलाई चाहिँ यो म्याग्नेटिक आइल्यासेस चाहिँ एकदमै सुटेबल लाग्छ मेरो लागि चाहिँ. तपाईहरु पनि जान्न चाहनुहुन्छ अर्थात् मनपर्छ भने तपाईहरुले कमेन्ट्समा लेख्न सक्नुहुन्छ सो द्याट आई क्यान एक्सप्लेन अन नेक्स्ट भिडियो है. यो चाहिँ यस्तो चाहिँ इजी निकाल्नु इजी हुन्छ कि स्वाट. अनि यो चाहिँ के भन्छ यस्तो बक्समा आएको हुन्छ. अनि you can reuse many times if you store it properly. Alright, thank you for watching everyone. If you want to know anything about this video, you can write on comment below. If you like this video, you can like, subscribe to our Sigarnala so that you can help me to grow up my channel, and then I can upload the next video very soon. अनि मेरो टिकटकमा पनि म अपलोड गरिरहेको हुन्छु. मेरो टिकटकको आईडी चाहिँ अमृता टाइम नै छ है. मेरो आइल्यासेस पे गरेको पो भयो त. Alright, see you guys in next video. Thank you for watching. Bye bye.